विशेष तपाईँहरूलाई थाहा भएको कुरा हो, जुन अहिले चर्चा चुलिरहेको छ, अनित थापाज्यूको नेतृत्वमा एउटा नयाँ समीकरणको मञ्च 9 तारिक सेप्टेम्बरको दिन साझा भइरहेको छ। 9 तारिक सेप्टेम्बरको दिन त्यो समीकरणको मञ्च हामीले तयार गरिरहेको छौँ, तपाईँलाई थाहा भएको कुरा हो। अनि सोही मञ्चबाट दार्जिलिङ पहाडलाई, साथसाथै भारतभरि छरिएर बसेको गोर्खाहरूलाई, गोर्खाको दीर्घकालीन समस्याको समाधानलाई एक पक्ष, अनि दार्जिलिङ पहाडको समस्यालाई अर्को पक्ष मानेर यो दुईवटा भिन्न भिन्न विषयहरूलाई छुट्याएर यो समस्याहरूको समाधान गर्नको निम्ति, अनि दार्जिलिङ पहाडलाई सठिक नेतृत्व दिएर, सठिक बाटोमा हिँडाएर, स्वच्छ राजनीतिक परिवेशको सृजना गरेर हाम्रो पहाडलाई राम्रो पहाड बनाउने मुहिमको सुरुवात हामी 9 तारिक सेप्टेम्बरको दिन गर्न गइरहेको छौँ। र त्यो 9 तारिक सेप्टेम्बरको दिन पार्टीको झन्डा नामकरण साथै स्थापना घोषणाको कार्यक्रम जिमखाना स्केटिङ हलबाट हामी गर्न गइरहेको छौँ। हाम्रो समूह जनतालाई पनि थाहा भएको, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, जहिले पनि जनहितलाई अगाडि राखेर, यो पहाड हितलाई अगाडि राखेर हामी अगाडि बढ्ने गर्छौँ। त्यसले गर्दाखेरि हुन त हामीमा कैयौँ अपिलहरू आइरहेको छ समर्थकहरूबाट कि यो बृहत् रूपमा ठुलो 50,000 देखि 1 लाख मान्छेको जमघट गरेर यसको पार्टी घोषणा हुनुपर्छ भन्ने। तर हामीले एउटा जिम्मेवार नागरिक अनि समाजको समाजलाई सठिक बाटोमा राजनैतिक रूपले लिएर अगाडि बढ्ने जुन हामी निर्णय गरे पश्चात, हामीले कोभिड प्रोटोकललाई ध्यानमा राख्दै, हामीले जुन चाहिँ आउटडोर राजनीतिक कार्यक्रमहरू बन्द अहिले निषेध छ त्यसलाई पनि ध्यानमा राख्दै, हामीले मुख्य हाम्रो जुन चाहिँ मेन इभेन्ट चाहिँ दार्जिलिङको स्केटिङ हलमा बादमा हाम्रो पार्टीको घोषणा अनि झन्डाको अवलोकन, झन्डाको पनि त्यहाँनिर जनतासम्मलाई समर्पण हामी त्यहीँनिर गर्न गइरहेको छौँ, हामी त्यो स्केटिङ रिङ जिमखानाबाट। अनि 45 वटै समष्टिमा एट अ टाइम 45 वटै समष्टिमा हामी भर्चुअली जति पनि समष्टिका क्याडरहरू, कार्यकर्ताहरू, हाम्रो विचारधारालाई मन पराउने जनसाधनहरू, ज जसले पनि त्यस दिनको कार्यक्रममा अंशग्रहण गर्न चाहनुहुन्छ, उहाँहरूलाई हामीले 45 वटा समष्टिमा त्यसलाई भर्चुअली हामीले त्यसलाई त्यसको व्यवस्था गरिएको छौँ। एलइडी स्क्रिनहरू लागेको हुन्छ र भर्चुअली जिमखाना स्केटिङ रिङ्कमा जुन चाहिँ हाम्रो यहाँबाट केन्द्र मेन इभेन्टलाई हामी त्यहाँबाट प्रसारण गरेर हामी, अनि त्यहाँ लोकल्ली पनि लोकल लिडर्सहरू बसेर हामीले यसरी 45 वटा ठाउँमा त्यस दिन हाम्रो पार्टी घोषणा कार्यक्रम अनि झन्डा लोकार्पण कार्यक्रम हाम्रो त्यहाँ हुनेछ, र मेन चाहिँ हाम्रो दार्जिलिङको स्केटिङ हलमा हुनेछ, जहाँनिर चाहिँ हामी एकदमै कम्ती मात्रामा कोभिड प्रोटोकललाई मेन्टेन गर्दै हामी त्यो कार्यक्रम त्यहाँ सञ्चालन गर्नेछौँ। यो तपाईँको जानकारी नयाँ समीकरण बाहेक 11 बजे नयाँ समीकरण बाहेक पार्टीको झन्डा बाहेक अरू त्यसमा के चर्चा हुन्छ दार्जिलिङको विषयको लिएर? अनि तपाईँको अब सबभन्दा पहिला त अब लोकार्पण, झन्डा लोकार्पण सँगसँगै तपाईँहरूले त्यो दिन देख्नुहुन्छ त्यो मञ्चमा, त्यो मञ्चमा दार्जिलिङको भेटरन पोलिटिसियन्स, एकाडेमिसियन है, बौद्धिक जमात, समाजसेवक, साहित्यकार, सङ्गीतकार, हाम्रो स्वास्थ्य स्पेसलिस्ट सबै हामीले हामीले एकदम प्रयास गरेको छौँ अब उसो दार्जिलिङ पहाडलाई राजनीतिक रूपमा नेतृत्व दिनुको निम्ति एउटा यस्तो झुन्ड होस् जो हरेक क्षेत्रमा, त्यो झुन्डभित्र हरेक क्षेत्र हरेक विधामा परिपक्वता भएका व्यक्तित्वहरू हुन् भन्ने हामीले सोच बनाएर त्यो मञ्चमा हामी त्यो दिन एउटा दार्जिलिङ पहाडलाई सठिक रूपमा ठिक बाटोमा हिँडाउन सक्ने एउटा झुन्ड, एउटा समूहको हामी त्यो जनता समक्ष हामी त्यो एउटा पस्केर हामी जनता समक्ष दिनेछौँ। त्यो जुन भेटरन ग्रुप एजेन्डा चाहिँ के हुन्छ, एम के हुन्छ तपाईँहरूको?
तपाईले अब सबै कुरा मलाई अहिले नै सोधिहाल्नु भने त 9 तारिखको प्रोग्रामको औचित्य रहेन तपाईहरुले हाम्रो लक्ष्य हाम्रो मुद्दा हाम्रो भिजन हाम्रो सोच तपाईहरुले त्यही दिन तपाईहरुले यो नयाँ पार्टीको नेतृत्व नयाँ समीकरणको नेतृत्व पहाडलाई नयाँ बाटोमा लिएर हिड्ने विजनरी नेतृत्वहरुको बाट तपाईहरुले त्यही दिन हाम्रो पार्टीको भिजन हाम्रो मुद्दा हाम्रो एजेन्डा हाम्रो लक्ष्य हाम्रो जनहितको कार्यहरु भविष्यको दिनहरुमा यो सबै तपाईहरुले त्यही दिन थाहा पाउनुहुन्छ यसको अगाडि पनि तपाईहरुको लिडर्सहरु पहाडको लिडर्सहरु पुरा मञ्चमा देखिएको तपाईले भने जस्तो डाक्टर्स होस् या बुद्धिजीवी होस् तर उहाँहरुले पनि अहिलेसम्म पनि दार्जिलिङको केही पनि एउटा सानो पनि राम्रो यो भएको छैन र यो पाली तपाईले जुन चाहिँ ल्याउनु हुँदैछ हैन जुन चाहिँ डाक्टर्स जति पनि होस् एउटा रिपुटेड मान्छेहरु त्यो भन्दा कति आशा छ तपाईँलाई दार्जिलिङ माथि तपाईँहरूले जहिले पनि हामी विगतमालाई अगाडि लिएर हामी निराश हुनुहुँदैन है तपाईँ हाम्रो जेनेरेसन अगाडि एउटा जेनेरेसन थियो यहाँ संसारमा जन्म भइसकेपछि उहाँहरू मरेर जानुभएको अनि हामी पनि जन्म भएको अनि हामी भोलि 20 वर्ष पछाडि मरि त हाल्छौँ भनेर हामी केही गर्नु छोड्नु हुँदैन एउटा बिमारी नर्सिङ होममा लिएर जानुहुन्छ त्यही नर्सिङ होममा त्यही बेडमा अलिकति अगाडि अर्को बिमारीलाई उपचार गर्दा गर्दै मरेर फर्केर आएको हुन्छ यहाँ राख्यो भने त बिमारी मर्दो रहेछ भन्ने अर्कोलाई उपचार गर्नु गए नहाल्नु भएन नि है यो प्रक्रिया हो विगतमा भुलहरू भयो होला त्यो त्यति बेलाको नेतृत्वको उहाँहरूले के गर्नुभयो कसरी गर्नुभयो त हामी प्रयास गर्छौँ अब उता सामूहिक प्रकारले पहाड हित र जनता हितको निम्ति हामी सबै डल्लो परेर हामी अब चाहिँ रियलिस्टिक पोलिटिक्स ढाँटदेखि जनतालाई नढाडेर ट्रान्सपेरेन्ट पोलिटिक्सको सिर्जना गरेर चाहिँ को एउटा प्लेटफर्म बनाएर चाहिँ एउटा राम्रो राजनीतिक संस्कारलाई स्थापना गर्ने प्रयासमा हामी अगाडि बढेको हुन्छौँ हामी प्रयास गर्छौँ तपाईँहरूले भने नि युवा पनि देख्नुहुन्छ तपाईँहरूले कपाल फुलेको बुजुर्ग अनुभवी व्यक्तित्वहरू पनि देख्नुहुन्छ तपाईँहरूले नारी शक्तिको अनुभवी अनुहारहरू पनि देख्नुहुन्छ तपाईँहरूले साहित्यकार समाजसेवक मैले भने सबै क्षेत्रको व्यक्तित्वहरू हामीले प्रयास गरेको छौँ र 9 तारिक हामी तपाईँहरूले थाहा पाउनुहुन्छ र 9 तारिक मात्र होइन त्यस पछाडि पनि है त्यस पछाडि पनि हामी समक्ष कतिजना त्यसै दिन नभ्याउनेहरू पनि हुनुहुन्छ र त्यस पछाडि 1 महिनाभित्र लगभग अझै हाम्रोमा है कतिजना दार्जिलिङ पहाडलाई सठिक बाटोमा हिँडाउन सक्ने क्षमतावान व्यक्तित्वहरू अझै जोडिने हामीमा त्यो हामीले यहाँनिर सङ्केतहरू पाइरहेको छ सुन्नुहोस् न जुन तपाईँले भेटरेन मान्छेहरू भन्नुभयो नि जुन भेटरेन मान्छेहरू भन्नुभयो नि तपाईँले त्यो चाहिँ दार्जिलिङको मात्रै छ कि कालिम्पोङ दार्जिलिङ मिरिक कस्तो प्रकारले दार्जिलिङ एउटा मैले सिम्बोलिक हो पहाड है पहाड मात्र नहेर हुनसक्छ पहाडदेखि बाहिर सेवा पुऱ्याइरहनु भएका व्यक्तित्वहरू हुन सक्नुहुन्छ तर हाम्रो प्रयास चाहिँ हामी जोडिरहेको छौँ डेली है अनि हामीले मैले भने नि युवादेखि लिएर हामीले सबै स्तरको मान्छे अनुभव जोस है ऊर्जा अनि ज्ञान भिजन सोच भएका सबै क्षेत्रका व्यक्तित्वहरूलाई हामीले जोड्ने प्रयास गरिरहेको छौँ त्यो त हामीले बुझ्यौँ कि त्यो जति पनि भेटरेन्स मान्छेहरू जति तपाईँहरूको मञ्चमा आउनुहुन्छ दार्जिलिङको मात्रै पहाडलाई नेतृत्व गर्नु भनिसकेपछि दार्जिलिङ मात्रै होइन नि हामी योग्य है जसले साँच्ची नै गर्नु सक्नुहुन्छ जस्तो हामीलाई लागेको छ उहाँहरूलाई हामी अहिले पनि डेली हामी टचमा छौँ हामी अहिले रात दिन काम गरिरहेको छौँ है हामीले सम्झाउने बुझाउने काम गरिरहेको छौँ है र तपाईँहरूले देखिरहनु भएको छ कतिजनाले हामी त्यो मञ्चमा राजनीतिक पक्षले आउन सक्दैनौँ बाध्यता छ तर हाम्रो आशीर्वाद हाम्रो मोरल सपोर्ट है हाम्रो तपाईँहरूप्रति विश्वास यो चाहिँ छ भनेर पनि भनिरहनु भएको छ है कतिजनाले भर्चुअल भिडियो सन्देशहरू पनि पठाइदिन्छौँ भन्नुभएको छ त्यसले गर्दाखेरि हामीलाई आशा छ हामी दार्जिलिङ पहाडलाई एउटा परिपक्व नेतृत्व प्रदान गरेर हामी एउटा पर्मनेन्ट यहाँको समस्याहरूलाई टुङ्गोमा पुर्याउने हामी त्यो प्रयासमा हामी सक्सेस हुन्छौँ जस्तो हामीलाई लागेको छ भाइ यो पार्टीको जुन तपाईँहरूको पार्टी घोषणा है यो घोषणा अगुवाई नै तपाईँहरूको एउटा अनि थापा जो जुन प्रकार जुन समय यो जिटिएको कार्यकालमा जुन प्रकारले एउटा आक्षेप लागिरहेको छ नि है यो भ्रष्टाचार भयो भने यसले कतै तपाईँहरूको पार्टीलाई असर गर्दैन हेर्नुहोस् राजनीतिमा आरोप लगाउनु फ्रिडम अफ स्पिच संविधानले दिएको हो गर्न सक्नुहुन्छ जाँच गर्नु सरकारको काम हो है अनि अब हामीलाई लाग्छ मैले भने नि हामी कसैलाई न आरोप लगाउनेमा छौँ न कसैलाई कसैको टिका टिप्पणी कसैलाई आरोपमाथि टिका टिप्पणी गरेर हाम्रो ऊर्जा खर्च गर्नेमा छौँ
हामी हाम्रो सोच हाम्रो विचार हाम्रो लक्ष्य हाम्रो जन जनहितमा गर्नुपर्ने कार्यहरूलाई जे ठिक त्यो लिएर हामी अगाडि राखेर हिँड्छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ जसले जे गर्न पाउँछ हामी हाम्रो कर्म गर्दै जान्छौँ, भविष्यमा तपाईँहरूले यसको उत्तर समयले आफै दिँदै जान्छ। केशवजी लास्ट एउटा क्वेसन कि जुन चाहिँ नयाँ पार्टी खोलिनु हुँदैछ 9 तारिकको दिन हो, यो पार्टी के पहाडको लागि खालि हो कि एन्टायर डिस्ट्रिक्टलाई लिएर तपाईँले गर्नुहुन्छ, जुन चाहिँ सिलिगुडी होस् चाहे डुवर्स एरिया? तपाईँलाई अब मैले भने नि अब हामी नानी नै जन्मिसकेको छैन, तपाईँले बिहा चाहिँ कस्तो गर्नुहुन्छ भन्ने जस्तो हुँदैछ यो है। त्यसले गर्दाखेरि नानी जन्मिहाल्नुहोस् है, नुहारन होस्, नुहारन भइसकेपछि राम्रो हुर्काइ पढाइ गर्नु पाऊ, दामे सर्दै खुट्टा टेकेर राम्रो हिँड्ने होस्। त्यस पछाडि कार्यक्षेत्र अमेरिकामा गएर काम गर्नु हो कि होइन, बा लन्डनमा गएर काम गर्छ कि दिल्लीमा गएर काम गर्छ कि, त्यो त नानीले हुर्किएर उसको त्यो समय आइसकेपछि त्यो हुन्छ। त्यसले गर्दाखेरि पहिला जन्मै हाल्नु 9 तारिक।